अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा। नमस्कार। भन्छिन आमाको नयाँ चरणको निरन्तरताका साथ 105औं भागमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले परिवार योजनाका साधन छनौटको बारेमा छलफल गरेका थियौं। कार्यक्रमको आजको खण्डमा हामी महिनावारी सरसफाईको सवालमा नाटक श्रृंखला। सरसफाई त गर्नै पर्यो, पुगीसरी भए त ठिकै हो, नत्र महिनावारी भएको बेलामा दिनदिनै नुहाउने, दिनदिनै लुगा धुने गर्ने त स्वाङै हो। अनि श्रीमान वा श्रीमती घर फर्कने तयारी गरिरहँदा परिवार नियोजनको साधन प्रयोगको विषयमा दम्पति बीच सरसल्लाह हुने गर्छ कि गर्दैन भन्ने विषयमा विभिन्न प्रदेश एवं पालिकामा बसोबासी विवाहित महिला र पुरुषहरूको प्रतिनिधिमूलक बुझाइ पनि सुन्नेछौ। उन मलेसिया थिए, विदेश उन घर आउनलाई थिए, बाटोमा थिए। मैले सोधे हम की गर्दो कसो गर्दो भनेर सोधे। स्वास्थ्य कर्मी बठे सल्लाहले भन्यो, म स्वास्थ्य कर्मी गए थिए। त्यसै गरी सँगै नबसिरहेका दम्पतिहरूका लागि परिवार नियोजनको महत्वका बारेमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौ। सँगै नभएका श्रीमान श्रीमती दम्पतिहरू अब भेट हुँदैछौ भन्ने समयमा भेट नहुँदै पहिले नै छलफल गर्नु चाहिँ जरुरी असाध्यै छ। साथमा नियमित साताको प्रश्न एवं अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको नाटक श्रृंखला महिनावारी सरसफाईको सवालमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम। भन्छिन आमाको आजको अङ्कमा त्रिवेणी गाउँको कथा लिएर आएका छौं। आजको कथामा थाम डाँडातिर घुम्न निस्किएका कुसुम र सञ्जयले घरमा फोन गर्दा बुवा रिसाउँछन्। उता ऋतु, कुसुम र केसरी बीच महिनावारीको बेला सरसफाई र खानपानमा ध्यान दिनुपर्ने कुरा हुन्छ। उनीहरू बीच यस्तो बेलामा पानीको स्रोत वा धारा खोला फोहोर गर्न नहुने कुरा पनि हुन्छ। सहकारीबाट घर फर्किरहेका किरणसँग बाटोमा अञ्जनाको भेट हुन्छ। उनीहरू बीच रुपेशको कुरा निस्कँदा किरण बेखुस देखिन्छन्। सुनौ यिनै कथाहरू आजको भन्छिन आमामा। कस्तो राम्रो देखिँदो रहेछ है यहाँबाट तल हेर्दाखेरि। त्यही त नि, थान डाँडा पो हो त। अझ मध्यरातमा आउने हो भने यहाँबाट उता तराईतिर बत्ती बलेको पनि देखिन्छ रे। तिमी पनि गफ नदेऊ न मलाई। मौसम सफा हुनुपर्छ नि, देखिन्छ रे के। हुन त यति अल्को डाँडो छ, देखिन्छ पनि होला। ऊ त्यहाँ तल हेर त, चिल उडेको। हामी त चिल भन्दा पनि माथि पो रहेछौँ त है। हामी चिल भन्दा माथि होइनौँ क्या, बरु चिल चाहिँ हामी भन्दा तल भएको। अहिले एक फन्को लायो भने त्यसको छाया पनि हामीभन्दा माथि पुग्छ। कस्तो थकै लाग्यो मलाई त। आइपुगिहाल्यो नि। ऊ हेर, थान आइपुग्यो। कति धेरै थान रहेछ नि यहाँ त। त्यही भएर त थान डाँडो नाम भएको नि। यति धेरै ढुङ्गाले बनाएको, कहाँबाट ल्याएको होला है ढुङ्गाहरू? जति पनि छ नि ढुङ्गा यहाँ त। अनि छ नि भन न। ए बुवालाई हिजो फोन गर्यौ? गरेको, उठेन। अनि के गर्ने त अब? हामी यत्तिकै फुपूको घरमा बसिरहने हो। त्यसो त किन हुन्थ्यो र? त्यही त के, बरु तिमी आफैले फोन गरेर बुवालाई सम्झाउनु एकचोटि। फोन उठाउनु परेन? व्यस्त भएर फोन नउठाउँदा होला नि त, उडाएर यस्तो मान्छे। खै के हो? फेरि एकचोटि गर न त। कि उठ्दैन हेरौँ। फोन त लाग्यो के रे? हेलो बुबा, ढोक गरे। किन फोन गरिस्?
कता हुनुहुन्छ? घरमै छु। अनि खाना खानुभयो बुवा? त्यही सोध्न फोन गरेको होस्? होइन, खासमा घर आउनु पर्ला भनेर सोचेको। किन आउनु पर्यो घर? मलाई घर चाहिन्छ र? कति रिसाउनुहुन्छ बुवा? घर मात्र होइन, मलाई तपाईँ पनि चाहिन्छ र तपाईँलाई म पनि चाहिन्छ। ए, अहिले होस खुल्यो तेरो? होइन, त्यस्तो होइन बुवा। त्यही पनि मैले गल्ती पनि के नै गरेको छु र? होइन होइन, गल्ती तैँले होइन, हामीले गरे हौ। तँ जस्तोलाई जन्म आएको। राख फोन, म मिटिङमा जान ढिलो हो। खालि यस्तै कुरा मात्र गर्छन् बुढा। भो पिर नगर, बुवालाई रिस उठेको छ अहिले। केही समय त लागिहाल्छ नि रिस मर्न पनि। खै 3 महिनाको नानी पनि कति ठुली देखिने है दिदी? हतन के है? को छ हो घरमा? ए हजुर, हामी छौँ। आउनु क्या ठुलियामा भित्रै। को आयो? त्यो तिमीले स्कुलमा भेटेको भन्थ्यौ नि, बिमला के? ए हो, उनकै सासू केसरी। ए के गर्न लाग्छौ ए रितु? यत्तिकै बसिरहेको ठुलियामा। ल यता बस्नुहोस्। आया, नानी सुती छे? सुती छे। अनि टङ्कले फोन गरे छ कि छैन? अब भिडियो फोन गर्दा हो गरे पनि? हजुर, गर्नुहुन्छ। बिचरा छोरीलाई देख्न कति आँतेको होला त्यो। त्यही त नि। के नि र ठुलियामा आत्ती पनि विदेशमा भएको मान्छे। अनि नानीलाई त चिनिन त मैले। उता शीतल पार्टी मेरो मामा ससुराकी बुहारी हुन् कि ठुलियामा। ए, बुहारी हो त यो? हजुर। नमस्ते। नमस्ते। अनि कपाल चाहिँ किन फुकाकी छेउ त? ए, नुहाउन जान लाग्यो। यहाँ त नजिकै धारो छ के अरे। मैले पनि अलिकति लुगा धुनु भनेर आथे। तिमीले नुहाएपछि धुनु पर्ला। होइन होइन, धुनुहोस्। मैले नुहाउनलाई यति पानी बोकिसकेको छु। त्यही धारामा गएर खलखल नुहाए पो राम्रो त। धारो हुँदा हुँदै के पानी बोकी नुहाउँछौ त? त्यो त हो, तर आज बाहिर सरेको भएर। महिनावारी भए बेला धारामा नुहाउनु हुन्न र? कस्तो कुरा गरेकिन होला? हुन्न नि। के हो अहिलेका केटाकेटीको स्वाङ पनि। स्वाङ होइन कि ठुलियामा, त्यही महिनावारी भएको बेलामा खानेपानीको कल, धारा, इनार, मुहान वरिपरि फोहोर हुन्छ भनेर त्यहाँ ननुहाउने कुरा त ठिकै होइन ठुलियामा। पहिला यस्तो केही हुन्थेन, अहिले अनेक गर्नुपर्ने। पहिला जस्तो भनेर हुन्न के ठुलियामा सबै। कति कुरा त बुझ्न पर्छ कि तपाईँहरूले पनि। हजुर, के खाइस्? खाए आमा। नानी सुती छे? हजुर, सुती छे। केसरी दिदी पो आउनु भए रहेछ। अनि के गफ गाफुन्ला छन् र? अहिलेका केटाकेटीको स्वाङको कुरा गर्छु कि उमा बहिनी। के भयो र दिदी? कुसुमले महिनावारी भएको बेलामा धारा फोहोर हुन्छ भनेर पानी बोकेर नुहाउने कुरा गरिन्। त्यही कुरा गर्नुभएको कि ठुली आमाले। ठिकै त हो नि दिदी, के अचम्म मान्नुभयो त? सरसफाइ त गर्नै पर्यो। पुगिसरी भए त ठिकै हो। नत्र महिनावारी भएको बेलामा दिनदिनै नुहाउने, दिनदिनै लुगा धुने गर्ने त स्वाङै हो। हामीले उहिले गरेनौँ भनेर अहिले पनि नगर भन्ने कहाँ हुन्छ र के दिदी? फेरि महिनावारी भए बेला सक्दो सरसफाइ त गर्नै पर्छ नि। प्याड पनि रगतले भिज्ने बित्तिकै फेर्न पर्छ। फेरि नभिजे पनि 7 घण्टा भन्दा बढी त्यही प्याड लगाइराख्नुहुन्न नि। नहुने कुरा। के नहुने कुरा दिदी? सरसफाइ गर्नु पर्दैन र? यी त हामीले नगरी नहुने कुरा हुन्। पहिला 3 दिनसम्म केही छुन्न दिन्नथे घरभित्र। अहिले त हरायो सबै चालचलन। भान्सा पो छुन पाइन्न थियो त। बाहिरको काममा दल्लिनै पर्थ्यो के अरे। अनि भनेको बेलामा खान पनि नपाउने। त्यस्तै राम्रो मान्नुभयो त तपाईँले? नै दुःख त दुःखै हो। भए पनि के बहिनी, अहिलेका त महिनावारी भएको बेलामा नि श्रीमान श्रीमती सँगै सुत्छन् रे। त्यो त जातिविधि होइन त। राम्ररी सरसफाइ गरे त छुट्टै सुत्न पर्छ भन्ने के छ र कि दिदी? महिनावारी भए बेला पेट दुखेर कति हैरान हुन्छ भन्नु त। अनि त्यो बेला एक्लै छटपटिनु भन्दा श्रीमानले यसो हात लगाइदिए पनि त आराम मिल्छ नि। तपाईँ पनि बेला बेलामा स्वास्थ्य आमा समूहको बैठकमा आउने गर्नुहोस् के ठुली आमा। यस्ता कुरा त सबै बुझिन्छ त्यहाँ त।
मिस्टर ह्यान्डसम। हजुर कता? घर जान लाग्यो। अहिले किन नि डेरीमा कोही बसेछ र? साह्रै भोक लाग्यो क्या, खाना खाएर आउनु पर्यो भनेर नि। ए अब के गर्ने त? म भेटे। कस्तो के गर्ने? मलाई पनि भोक लागिरहेछ के, ल्याइदिनुहुन्छ मलाई कि सँगै लैजानुहुन्छ? लिनु अम्बा। कहाँबाट ल्याउनु भएको यस्तो गजबको अम्बा? गाउँबाट ल्याएको के। 2टा लिनु न। किन 2टा मात्रै? 3वटा लिन्छु नि। हुन्छ, खासमा यो चाहिँ हिजो रुपेश सरले आउँदा ल्याइदिनु भन्नुभएको थियो के। ए हो र? ल त्यसो भए म एउटा मात्रै लिन्छु है। ल लिनु न, हातमा लिएको पनि किन छोड्नु भयो त? कसैले मगाएको यसरी बाँड्नुहुन्न नि त, एउटा भए पुग्छ क्या मलाई। अत्तिकै लिनु न। नाइ नाइ भो, म भात खाएर आउँछु है। कस्तो के? नाटकमा ऋतु र उनको सासूले महिनावारीको बेलामा सरसफाई र खानपानमा ध्यान दिनुपर्छ भनेर केशरीलाई सम्झाउँछन्। महिलामा हुने प्राकृतिक प्रक्रिया महिनावारीमा रगत जाने गर्छ। यही कारण महिनावारीको समय महिला कमजोर हुने हुनाले दुध, दही, मही र माछा मासु जस्तो तागतिलो र पोसिलो खानेकुरा खानुपर्छ। यो समयमा महिलालाई तल्लो पेट दुख्ने वा कमजोरी हुन सक्ने भएकोले परिवारका सदस्यहरूले पनि विशेष ख्याल गर्नुपर्छ। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले महिनावारी सरसफाईको विषयमा केन्द्रित नाटक श्रृंखला सुन्यौं। नाटक श्रृंखलापछि अब भने आजको विषयवस्तुमा छलफल गर्नतिर लागौं। विभिन्न घर घराइसीदेखि परिवारभित्र हुने हरेक कुरामा श्रीमान श्रीमती बीच सरसल्लाह र छलफल हुन्छ। घर घराइसी कुरामा श्रीमान श्रीमती बीच सरसल्लाह भए जसरी नै परिवार योजनाका साधनको छनौट र प्रयोगका विषयमा पनि निरन्तर सरसल्लाह हुन जरुरी छ। परिवार नियोजनका साधनको छनौट र प्रयोग बारे दम्पतिहरू बीच एक अर्कामा छलफल गरी स्वास्थ्य कर्मीको परामर्शमा आफूलाई उपयुक्त हुने साधन प्रयोग गर्नाले परिवार योजना व्यवस्थित बन्छ। व्यवस्थित परिवार योजनाका लागि दम्पतिहरूले उपयुक्त समयमा परिवार नियोजनको साधन प्रयोगको सरसल्लाह गर्नुपर्छ। सँगै नबसिरहेका दम्पति यदि घर फर्केर भेटघाट हुने योजना बन्दैछ भने त्यो बेला पनि यस्तो सरसल्लाह महत्वपूर्ण हुन्छ। आज हामी यही विषयमा अर्थात सँगै नबसिरहेका दम्पतिहरूका लागि परिवार नियोजनको महत्वका बारेमा छलफल गर्दैछौ। यो छलफल गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढ़ी FM रेडियोहरूमा भएका कुराकानीबाट लिएको हो। परिवार योजनाका साधनको छनौट गर्ने कुरामा दम्पति बीच छलफल हुनुपर्दछ अनि दम्पति बीच यसरी छलफल सरसल्लाह गरी स्वास्थ्य संस्थामा गई स्वास्थ्य कर्मीको परामर्श अनुसार उपयुक्त हुने साधन प्रयोग गर्नुपर्छ। यसरी सरसल्लाह गरी परिवार नियोजनको साधन छनौट गर्दा दम्पति बीच आपसी सम्बन्ध सुमधुर हुन्छ भने आपसी समझदारी र जिम्मेवारीको पनि बोध हुन्छ। अनि यही कुरा सँगै नबस्ने दम्पति वा विदेशिनु भएका श्रीमान वा श्रीमती घर आउँदै गर्दा पनि लागू हुन्छ। सुदूरपश्चिम प्रदेश दार्चुला मार्मा गाउँपालिका 3 का अनुषा जोशीले विदेशबाट श्रीमान घर आउने तयारी गर्दै गर्दा के कसरी सल्लाह गरेर परिवार नियोजनको साधनको छनौट र प्रयोग गर्नुभयो त सुनौ उहाँको अनुभव। मोल गरेका छौँ परिवार नियोजनको साधन हम दुआनी का सल्लाह अनुसार गरे हूँ। उन मलेसिया थे विदेश घर आउनलाई थे बाटोमा थे मैले सोधे हम की गद्दू कसो गद्दू भनेर सोधे। उनले भन्यो इन साधन उनके बारेमा स्वास्थ्य कर्मी बैठे सल्लाहले भन्यो। म स्वास्थ्य कर्मी गए थिएँ। आगामी पाल घर अन्ज्या मेरा समस्या भयो थियो उबटी नचाहनाले बच्चा जन्माउनु पर्यो तपाईँले खा यही पाल त के गद्दू कसो गद्दू भनेर सोधेर स्वास्थ्य चौकी गए। मलाई त इम्प्लान्ट निको लाग्यो 5 वर्ष ढुक्क होइन 1 महिना जान्न पड्डे यो निको माने उनलाई भने यो छ यति वर्षले खा छ भनेर ठिकै छ बु भन्यो। स्वास्थ्य चौकी जाएबाटी म त इम्प्लान्ट भन्ने साधन राखिबा है। कस्तो राम्रो जसरी
दिनभरि कामको सिलसिलामा बाहिर बसेका श्रीमान वा श्रीमती घर फर्कने बेलामा कोसेली पात उपहार के ल्याइदिऊ भनेर सरसल्लाह हुने गर्दछ। त्यसै गरी ती दम्पतिहरू बीच त्यही बेलादेखि नै परिवार नियोजनका साधनहरू के प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कहिलेबाट कसले प्रयोग गर्ने भन्ने विषयमा पनि सल्लाह हुन जरुरी छ। प्रदेश 5 कपिलवस्तु पिपरा अस्पतालमा सेवारत सिनियर अनमी निरीक्षक सरस्वती भण्डारी श्रेष्ठ। देश विदेशमा बस्ने दुवैजना श्रीमान श्रीमतीले हरेक कुरा आफ्नो दैनिक आवश्यकताका चीजहरू उहाँहरूले जसरी माग गर्नुहुन्छ र प्लानिङ गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, त्यसरी योजना बनाउन सक्नुहुन्छ। श्रीमान घरमा आउँदा आफूलाई चाहिने सर सामान सबै चीज ल्याइदिनु होला मेरो श्रीमान भनेर सल्लाह गरे जस्तै श्रीमान पनि घर आउँदा श्रीमतीलाई आफूलाई मनपर्ने चीजहरू मलाई तयार गरेर राखिदिऊ भनेर जसरी मायालु तरिकाले दुवैजनाले वार्ता गर्नुहुन्छ, त्यसै गरी उहाँ आउने बेलामा त प्रभावकारी हुने किसिमले उहाँले चाहिँ 5 दिन 7 दिन भित्र श्रीमान आउँदै हुनुहुन्छ भने परिवार नियोजनको साधन लिएर बस्नुभयो सल्लाह अनुसार, अथवा श्रीमान आइसकेपछि श्रीमानले कन्डम पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी उहाँहरूले चाहिँ आफ्नो परिवार नियोजनको प्लानिङ गर्न सक्नुहुनेछ। हो, घर आउँदै गरेको श्रीमान वा श्रीमतीले आपसमा सरसल्लाह गरी परिवार नियोजनको साधनको प्रयोग गर्नुपर्छ। अनि यो सँगै थाहा पाउनु पर्ने अर्को कुरा, फरक फरक परिवार नियोजनका साधनहरूको प्रभावकारिता तथा प्रयोग गर्ने उपयुक्त समय भिन्न भिन्नै हुने भएकाले साधन प्रयोग गर्ने तरिका र समय मिलाउन सकिएन भने अनिश्चित गर्भ रहने सम्भावना हुन्छ। यही जोखिम नहोस् भनेर श्रीमान वा श्रीमती घर नआइपुग्दै कम्तीमा पनि 1 हप्ता अघि के साधन प्रयोग गर्ने भन्ने बारे छलफल गरी स्वास्थ्य कर्मीको परामर्श अनुसार साधन प्रयोग गर्नुपर्ने बताउनुहुन्छ प्रदेश 5 पाल्पा रूपसे स्वास्थ्य चौकी प्रमुख एम चेदी। विदेशबाट आउन लाग्दा अथवा चाहिँ अन्यत्र कुनै टाढाबाट चाहिँ सँगै नभएका श्रीमान श्रीमती दम्पतिहरू भेट हुँदैछौँ भन्ने समयमा भेट नहुँदै पहिले नै उहाँहरूले त्यो विषयमा छलफल गर्नु चाहिँ जरुरी असाध्यै छ। किनभने यो साधनहरू चाहिँ प्रयोग गर्ने बित्तिकै त्यसले काम गर्ने भन्ने हुँदैन, त्यसको पनि निश्चित केही समयावधि लाग्छ र शरीरको जुन संरचना बनावट अथवा महिनावारी प्रक्रियाले पनि परिवार नियोजनको साधन कहिलेदेखि प्रयोग गर्ने भन्ने कुरा चाहिँ निर्धारण गर्ने हुँदाखेरि पनि पहिले नै त्यही अनुसार चाहिँ स्वास्थ्य कर्मी तथा विज्ञहरूसँग सल्लाह गरेर त्यसको प्रयोग चाहिँ पहिले नै गरिसक्नु पर्ने पनि हुन्छ। अवश्य परिवार योजनाका अस्थायी साधनहरूमध्ये पुरुषले प्रयोग गर्ने कन्डम तत्काल प्रयोग गरिहाल्न सकिने र काम गर्ने साधन भए पनि महिलाले प्रयोग गर्ने खाने चक्की पिल्स, 3 महिने सुई डिपो, 5 वर्ष काम गर्ने इम्प्लान्ट र 12 वर्ष काम गर्ने आयुषिडी प्रयोग गर्दा भने महिलाको स्वास्थ्य अवस्था र महिनावारी प्रक्रियालाई ख्याल गरेर प्रयोग गर्नुपर्ने हुँदा यी साधन प्रयोग गर्दा भने स्वास्थ्य कर्मीको सल्लाह परामर्श अनुसार नै प्रयोग गर्नुपर्छ। तपाई हाम्रो समुदायमा श्रीमान वा श्रीमती घर फर्कने तयारी गरिरहँदा परिवार नियोजनको साधन प्रयोगको विषयमा दम्पति बीच सरसल्लाह हुने गर्छ कि गर्दैन त? सुनौ प्रदेश 5 कपिलवस्तु, बर्दिया, कर्णाली प्रदेश सल्यान र सुदूरपश्चिम प्रदेश बझाङका केही विवाहित महिलाका भनाई। पूजा चौधरी, बुद्धभूमि नगर पालिका इमलिया घर। हमारे परिवार घरे नहीं है, इंडिया का है। अब 3-4 महीना मैंने आबा वाला है, तब फोन करके पूछन मने कि कोनो साधन कैलियो जका, तब कहीं ठीक है दोनों जने सलाह दीपो सुई लगवा लियो, साधन कैलियो। अब मैंने आ वाला हन, तब हम साधन अब कैलिए लगवा लियन दीपो सुई। अब लगवा पर दोनों जने सलाह से अब दोनों जने सुरक्षित रह जाई। सीता केसे यो नआउँदै चाहिँ 1 महिना अघि नै गरिसके म आयुषिडी फोनबाटै 2 जनाको सल्लाह भइन म आयुषिडी राखे। स्वास्थ्य चौकीमा गइन स्वास्थ्य कर्मीसँग सल्लाह लिन। अब चाहिँ आइसकेपछि बच्चा रहने सम्भावना धेरै हुन्छ, त्यही भएर चाहिँ यो नआउँदै चाहिँ अघि नै राख भने स्वास्थ्य कर्मीसँगै सल्लाह लिनै हो। मेरो नाम प्रेमा बस्नेत, दारमा 2 सल्यान। मैले अहिलेसम्म छोरी 2 वर्ष पुगेदेखि उस गर्नको अहिलेसम्म गरि नै राछु। हामी दुवै बीच सरसल्लाह भएर नै हुन्छ। श्रीमान घरमा आउने अब जानकारी पाइसकेपछि आफू पूर्व तयारीमा त बस्नु पर्यो नि। उहाँ आउनु भन्दा 2-4 दिन अगाडि नै मैले आफूले प्रयोग गर्ने साधनहरू चाहिँ मैले प्रयोग गरिसकेका हुन्छु। मेरो नाम रमिला सार्की, मस्टा गाउँपालिका वडा नम्बर 3। हाम्रो श्रीमान श्रीमती दुईटै मिलेर चाहिँ हामीले साधनहरू चाहिँ प्रयोगमा ल्याएको हो। श्रीमान श्रीमतीको सल्लाह नै अर्को धेरै बच्चाहरू नजन्मियोस् भनेर नै हामीले गरेको। हप्ता दिनको लागि 2-3 दिनको लागि होइनन्, अनि 2-3 दिनपछि फर्किने हिसाबले श्रीमान गएको छ भनेपछि अब पिल्सहरू खानेकुराहरू त्यस्तो चाहिँ हामीले निरन्तर अगाडि बढाइरहनु पर्छ हैन। अब निरन्तर ती कुराहरू चाहिँ अगाडि बढिरहन्छ।
पक्कै पनि श्रीमान घर आउँदै गर्दा पूर्व तयारी गरेर परिवार नियोजनका साधन प्रयोग गर्दा अनिश्चित गर्भ बस्दैन र अस्थायी साधन प्रयोग गर्दा यदि पछि फेरि बच्चा जन्माउने चाहना भयो भने बीचमै छोड्न वा झिक्न पनि मिल्छ। प्रदेश 1 संखुवा सभा खाँदबारी अस्पतालमा सेवारत सिनियर अनमी पुष्पा दाहाल। परिवार नियोजन भन्ने बित्तिकै व्यवस्थित परिवार भन्ने बुझिन्छ। यदि सँगै नबसिरहनु भएको अवस्था छ भनेदेखि कुराहरूलाई ध्यानमा राखेर उनीहरू बीच सरसल्लाह भएर र उनीहरू आउनु अगावै चाहिँ स्वास्थ्य संस्था गएर साधनहरू प्रयोग गरिन्छ भने त्योभन्दा अगाडि गरियो भने अनिश्चित गर्भधारणबाट रोक्न सक्यो। मुख्य कुरा मानसिक रूपमा तनाव हुन्थ्यो, त्यो कुराहरू कम भयो र जुन रमाइलोसँग दिनहरू बिताउन सक्यो। अनि यदि उहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ भने 3 महिने साधन लगाए पनि होइन, अथवा 5 वर्ष साधन अथवा 12 वर्ष अस्थायी साधनहरू लगाए पनि त्यसलाई चाहिँ निकालेर गर्भधारण गर्न चाहिँ सक्नुहुन्छ। हो, यसरी दम्पति बीच सल्लाह गरी परिवार नियोजनका साधन प्रयोग गर्दा आमाको स्वास्थ्य राम्रो हुनुका साथै पारिवारिक, मानसिक र आर्थिक समस्या हुँदैन। तर हाम्रो समुदायमा कतिपय दम्पतिहरू बीच अझै पनि उपयुक्त साधन प्रयोग गर्ने विषयमा छलफल सल्लाह नै हुँदैन वा स्वास्थ्य संस्थामा गएर छलफल गर्न लजाउँछन्, जसका कारण अनिश्चित गर्भ बस्न गई परिवारमा तनाव सिर्जना हुन सक्छ। त्यसैले परिवार नियोजनका साधन बारे दम्पति बीच बेलैमा खुलेर कुराकानी गरी स्वास्थ्य कर्मीको परामर्शमा साधन प्रयोग गर्नुपर्ने बताउनुहुन्छ बागमती प्रदेश नुवाकोट शिखरबेसी स्वास्थ्य चौकीमा सेवारत अनमी शर्मिला कठायत। श्रीमान आइसकेपछि जुन चाहिँ प्रयोग गर्नलाई साधनहरू उपलब्ध पनि नहुन सक्छ, उपलब्ध भइहाल्यो भने प्रयोग गर्ने बित्तिकै अनि साधनले काम नगर्न सक्छ। अनि त्यो भएको भएर अनि साधनले काम नगरिसके पछाडि अनिश्चित गर्भ रहन सक्छ। अनि पहिला नै अनि आफूले सोचे अनुसारको साधनहरू चाहिँ अप्नाउनु पर्छ भनेर अनि फोनबाट पनि सल्लाह गर्न सकिन्छ। पक्कै पनि परिवार नियोजनको साधन प्रयोगको सवाल लाजको विषय नभएर व्यवस्थित परिवार बनाउने उपाय भएकोले दम्पति बीच छलफल गरेर स्वास्थ्य कर्मीको सल्लाहमा आफूलाई उपयुक्त हुने परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ, जसले समग्र परिवारलाई नै स्वस्थ, व्यवस्थित र सुखी राख्न मद्दत पुग्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले महिनावारी सरसफाईको सवालमा नाटक श्रृंखलाका साथै सँगै नबसिरहेका दम्पतिहरूका लागि परिवार नियोजनको महत्वका सवालमा छलफल गर्यौं। सहभागी श्रोता, अब छुट्टिनु अघि एउटा महत्वपूर्ण जानकारी। हरेक वर्ष अगस्त 1 देखि 7 तारिखसम्म स्तनपान सप्ताह विश्वभरि मनाइन्छ। यो वर्ष पनि स्वस्थ र सुन्दर संसार, स्तनपान एकमात्र आधार भन्ने नारा सहित आज साउन 17 गते अर्थात अगस्त 1 तारिख शनिबारदेखि आगामी साउन 23 गते शुक्रबारसम्म बच्चाको लागि आमाको दूध सबैभन्दा पोषिलो आहार हो भन्ने सन्देश दिनका लागि विश्व स्तनपान सप्ताह मनाइदैछ। यही विश्व स्तनपान सप्ताहको सन्दर्भमा बच्चाको लागि स्तनपानको महत्वको सवालमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय परिवार कल्याण महाशाखा पोषण शाखा प्रमुख केदार पराजुलीको सबै 1000 दिने आमा बुबा र परिवारका सदस्यलाई दिनुभएको सन्देश अब सुनौ। स्वास्थ्य र सुन्दर संसार, स्तनपान एकमात्र आधार भनेर हामीले चाहिँ यस वर्ष पनि चाहिँ विश्व स्तनपान दिवस हामी मनाउन गइरहेको छौँ। वास्तवमा स्तनपान यदि हामीले चाहिँ बढाउँदै लग्यौं भने पूर्ण रूपले जसलाई स्तनपान गराएका छौँ ती भोलिका चाहिँ कर्णधार हुन्। तिनले चाहिँ सोच्ने शक्ति, उनको बुद्धि तीक्ष्ण हुन्छ, उनीहरूको चाहिँ समाजमा चाहिँ गर्ने व्यवहार स्वस्थ हुन्छ। आफ्नो देशको लागि उहाँहरूले यति राम्रो काम गर्न सक्छन् कि भोलिको दिनमा गएर यो साँच्चैको यो संसार सुन्दर र स्वस्थ बनाउन सहयोग पुग्छ भन्ने मनसायले प्रेरित भएर स्तनपान सम्बन्धी नारा चाहिँ तय गरेका छौँ। ती आमाहरू, ती अभिभावकहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँको नानी जन्मेको 1 घण्टाभित्र आमाको विगती दूध हुन्छ, त्यो अनिवार्य खुवाउनु होला। त्यो विगती दूध त्यो अमृत हो, त्यसलाई पहिलो खोप पनि भन्छौँ। दोस्रो कुरो, तपाईँको बच्चालाई कम्तीमा 6 महिनासम्म तपाईँले के पनि खुवाउनु पर्दैन, पानी पनि यहाँले नखुवाउँदा हुन्छ। किन भन्दा आमाको दुधमा नै सबै कुरा चाहिँ प्रकृतिले व्यवस्था गरेको छ र पानी पनि त्यसैमा छ। र 6 महिना पुगिसकेपछि थप खाना चाहिँ अनिवार्य सुरु गर्नु होला र आमाको दुध पनि कम्तीमा 2 वर्षसम्म
अनिवार्य रूपले चाहिँ चुसाउँदै जानु होला। सुरुमा आमाको दुध नआउन सक्छ कतिलाई, तपाईँले बारम्बार चुसाउँदै जानु, त्यहीँबाट चाहिँ आमाको दुध आउँछ। आमाको दुध खुवाउने बेलामा नितान्त आफ्नो बच्चालाई खुब प्रेमले हेर्नुहोस्। कल्पना गर्नुहोस् कि मैले मेरो बच्चालाई दुध अमृत दिइरहेको छु र मेरो बच्चाले चुसिरहेछ र मेरो शरीरबाट दुध झरिरहेछ भनेर कल्पना गर्दै जानुहोस्। तपाईँको दुध साँच्चैको चाहिँ त्यो बच्चाको मुखमा आउन थाल्छ। दाजुभाइ, बुवा आमा सबैलाई मेरो अनुरोध के छ भन्दाखेरि हामीले कम्तीमा पनि बारम्बार हात धुने काम हामी गर्न सक्छौँ, मास्क लाउने काम हामी गर्न सक्छौँ, बिना काममा बाहिर हिँड्ने काम नगरौँ, हिँड्नै पर्यो भने एक आपसको दूरी कायम गर्ने कुराहरू, यी कुराहरू मात्रै हामीले गर्न सक्यौँ भने साँच्चैको चाहिँ नि कोभिड-19लाई पराजित गर्न सक्छौँ। र सुत्केरी आमा, गर्भवती आमा, 15 देखि 49 वर्षका चाहिँ जुन दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो अनुरोध के छ भने विश्व स्वास्थ्य संगठनले पनि सिफारिस गरेको छ कोरोना यदि आमालाई भए पनि उहाँले चाहिँ नि स्तनपान गराउन सक्नुहुन्छ, तर चाहिँ नि सावधानी चाहिँ अप्नाउनु पर्यो। आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित हुनलाई सहयोग गर्नुहोस् भन्ने मेरो चाहिँ नि अनुरोध छ। हो, बच्चा जन्मेदेखि 6 महिना उमेर पूरा नभएसम्म बच्चालाई दिन र रात गरेर 24 घण्टामा कम्तीमा 10 देखि 12 पटकसम्म आमाको दूध मात्र खुवाउनु पर्छ। यो बेलामा पानी पनि खुवाउनु हुँदैन अनि 6 महिना उमेर पूरा भइसकेको बच्चालाई 2 वर्षसम्म आमाको दूध नियमित रूपमा खुवाउनु पर्छ। यो कुरा हरेक बच्चाको आमा, बुबा र परिवारका सदस्यले बुझेर व्यवहारमा लागू गर्न जरुरी छ। कोभिड-19 को महामारीबाट जोगिएर बच्चालाई सुरक्षित स्तनपान गराउने सन्दर्भमा परिवार कल्याण महाशाखा पोषण शाखा प्रमुख केदार पराजुलीले दिनुभएको महत्वपूर्ण सन्देश सहितको विश्व स्तनपान सप्ताहको बारेमा पूरा कुराकानी तपाईले अहिले 10 बजेको समाचारपछि रेडियो नेपालमै प्रसारण हुने कार्यक्रम हेलो भन्छिन आमामा सुन्न सक्नुहुन्छ। बच्चा जन्मेकै घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पूरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कन्ठै भो, अब त कन्ठै भो। हैन के कन्ठै भो भन्छ यो? सबैले कन्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पूरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। हो त, बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पूरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन। रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा BHANCHHINAAMA अर्थात भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ, हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो NTC CDMA र स्काई फोनबाट 166001 00 457 र एनसेलबाट 9801 71000 00। फोन नम्बर फेरि एकपटक NTC CDMA र स्काई फोनबाट 166001 00 457 र एनसेलबाट 9801 71000 00। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भनी छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। महिनावारी सरसफाई, खानपान र पोषणको सवालमा भएका उपयोगी छलफलका महत्वपूर्ण अंश अनि नाटक श्रृंखला सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 106 भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। त्यो भन्दा अगाडि रेडियो नेपालमै अहिले 10 बजेको समाचार पछि कोरोना भाइरस रोग कोभिड-19 विरुद्ध
विरुद्ध सचेतनामूलक हाम्रो प्रस्तुति हेलो भन्छिन आमा सुन्न नछुटाउनुहोला। अहिलेको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला, भानु, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।